नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रम नेपाल मण्डलमा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरूलाई यहाँहरूसम्म प्रस्तुत गर्दै आएका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गरेका विकास निर्माण सम्भावना रहेका चुनौतीहरू के छन्, किन काम हुन सके वा सकेनन्, वडावासीहरूको भनाइ के छ भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 9 वडा सदस्य द्वय रचना सुनार टेक अधिकारी, यहाँहरू दुवैलाई स्वागत छ। धन्यवाद। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 विकास क्रमलाई निरन्तरता दिएको नै छ। यद्यपि यहाँहरूले यो 20 महिनामा के काम गर्नुभयो भन्नुहोस् न। हामीलाई लाग्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गैरी गाउँ एयरपोर्ट सिनामङ्गल प्रायग मार्ग विजय चोक 32 पुतली रातो पुल धोबी खोला यो क्षेत्रभित्र पर्दछ र हामीलाई वास्तवमा हाम्रो टिमवर्क राम्रो भएकोले सौभाग्य पनि भन्नुपर्छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 झन्डै 65-70% विकास निर्माणका जस्तो बाटो ढलका कामहरू सकिसकेका छन् र सम्भवतः हामी यो 1 वर्षभित्र अन्य कामहरू पनि सक्ने लक्ष्यमा राखेका छौँ र ती कामहरू पनि साँच्चै भन्यो भने अहिले हामी धेरै अगाडि बढिसक्थे। त्यहाँ बिचबिचमा कुनै अदालती प्रक्रियाले स्टे अर्डर ल्याएर रोकिएका कामहरू कोही कोही दुईपट्टिको झमेला एउटाले अर्कोतिर अर्कोले अर्कोतिर देखाउने प्रवृत्ति त्यसले गर्दा मात्रै हो। नभएदेखि वास्तवमा हामी सम्भवतः काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 चाहिँ विकास निर्माण र टिमहरूको हिसाबले झन्डै 5 पर्न जान्छ भन्ने हामीलाई लागेको छ र सोही अनुसारले हामी काम गरेका छौँ। हामीले वास्तवमै काम विभाजन पनि गरेका छौँ। यदि काम विभाजन गरिरहँदाखेरि महिला सहभागिता चाहिँ कतिको छ? महिला सहभागितालाई पनि त्यहाँ काठमाडौँ 9 चाहिँ नि जस हाम्रो टिम चाहिँ नि एकदम राम्रो टिमवर्क राम्रो भएको हुनाले पनि गर्दाखेरि महिलाको सहभागितालाई पनि निरन्तरता दिइरहेका छौँ। जस्तो हामी 2 छौँ, सृजना भेटवालजी दिदी र म आफै स्वयं, हामी चाहिँ नि कामको सिलसिलामा चाहिँ नि भनौँ न यसो क्षेत्रगत भ्रमण यसो स्थलगत अवलोकन गर्ने अनि त्यहाँ विकास निर्माण के कसरी भइरहेका छन् हामी वडा सदस्य दाईहरूसँगै हामी आफै पनि जान्छौँ। त्यसले गर्दाखेरि महिलालाई पनि बराबर रूपमा नै काम गरिरहेका छौँ। त्यस भन्छु जस्तै वडावासी महिलाहरूलाई विकास निर्माण सहभागिता गर्ने अथवा उहाँहरूलाई पनि केही गरौँ भन्ने खालको कार्यक्रमहरू छै छैन, गर्नु भएको छैन? विकास निर्माणमा सहभागिता भने चाहिँ हामी सहकार्यमा गरिरहेछौँ दाई सदस्य दाईहरूसँगै मिलेर, किनभने अब पक्कै पनि अब हामी भर्खर अहिले नयाँ पनि छौँ होइन, अब एकैचोटि ठुलो भाग खान्छु भनेर हामी आएका पनि होइनौँ, अहिले सिक्दै जाने हो, अनुभव बटुल्ने हो। त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि विकास निर्माण गर्नुपर्छ है भनेर जिम्मेवारी चाहिँ नि हामीलाई प्रदान भएको छैन र हामीले पनि आफूले भनौँ न त्यस्तो अब अलिकति एउटा जटिल विषय पनि हो, किनकि एउटा चुनौती पनि हो, तर हामीले चाहिँ स्थानीय स्तरबाट चाहिँ जनताको भावना बुझेर कसरी त्यहाँ के कसरी भनौँ न विकास निर्माण गर्नुपर्ने के कस्ता क्षेत्रहरू देखिएका छन् देखा परेका छन् ती कुराहरूलाई चाहिँ नि हामी बुझ्छौँ, समस्या चाहिँ नि उहाँहरूलाई सोध्छौँ, हामी प्रत्यक्ष हाम्रो भनौँ न जनताहरूसँग सोध्छौँ के कस्ता समस्या छन् भनेर बुझेर, ल यस्ता कुराहरू छन् भने त्यस्ता समस्या छन् भने आउनुहोस् वडामै आउनुहोस् निवेदनहरू पेस गर्नुहोस् होइन भनेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि हामी चाहिँ नि एउटा जागरुक बनाउने काम चाहिँ गर्छौँ। तर हामीले विकासकै योजनाको लागि चाहिँ नि एउटा हामीले एउटा जिम्मेवारी भनेर चाहिँ नि त्यसरी सायद हामी दुवैजना महिला सदस्य दिदी बहिनीहरूले चाहिँ नि लिएका पनि छैनौँ विकास निर्माणको जिम्मेवारीमा। हजुर, अलिकति पछाडि नै हुनुहुन्छ, पछाडि नै छ। उहाँले भनेको जस्तै विकास निर्माणमा जनसहभागिताका लागि विगतमा त उपभोक्ता समिति मार्फत पनि काम गर्ने अवस्था थियो, अहिले यहाँ जनप्रतिनिधि आइसके पछाडि जनसहभागिता चाहिँ कतिको पाउनु भएको छ? जनसहभागिता वास्तवमा जनसहभागिता जति भयो जनताहरू जागरुक जति भयो त्यति विकास निर्माणका कामहरू अगाडि बढ्ने रहेछन्। जस्तो हामीले चुनाव जित्ने बित्तिकै गैरी गाउँको त्यहाँको महिलाहरू दिदीबहिनीहरू पुरुष दाजुभाइहरू सम्पूर्ण एकदम जागरुक भएर आउनुभयो, झन्डै त्यहाँको 90% काम सक्यो।
त्यस्तै जागरूक जो जताबाट भयो त्यो एरिया चाहिँ सम्भवतः विकास निर्माणमा पनि अब अगाडि बढ्दो रहेछ. अब हामीले अब यो रातो पुल एरिया झन्डै झन्डै सकिने लाग्यो, बत्तीस पुतली एरिया सकिने लाग्यो. विजय चोकमा एक दुईवटा त्यो विवादित त्यो स्टे अर्डर लिएर आएकोले गर्दाखेरि खुम्बिला होटलको साइडमा त्यो बाँकी छ, त्यसलाई पनि हामी एकदम पहल गर्दैछौँ. र अलिकति जागरूक कम भएको जस्तो देखिएको त्यहाँ पनि कतिपय साथीहरू दिउँसो अफिस जाने अब आफू पनि नभ्याउने स्थिति भएकोले कालीमाली ढोल प्रकाश सन्यास आश्रम एरियामा चाहिँ अलिकति कम्ती भएको छ. त्यो पनि अब हामी यो फागुनको पन्ध्रदेखि त्यहाँको साथीहरूलाई पनि जागरूक बनाएर हामी अगाडि बढ्दैछौँ. एकदमै विकासले तीव्रता पाएको छ, तीव्रता पाएको छ. हामी त भन्दैछौँ अब एक वर्षमा काठमाडौँ महानगरपालिकाभित्रका ढल बाटोका कामहरू चाहिँ मोटामोटी सक्छौँ नि. र हामीले विकासलाई पनि दुई तिन चरणमा लगेका छौँ. जस्तो महानगरपालिकाले गर्ने कामहरू त छँदैछ, हामी युद्ध स्तरमा गरेकै छौँ. र बजेट पनि वास्तवमै अहिले काठमाडौँ महानगरपालिकाभित्र देशभरि एउटा नराम्रो खालको सन्देश काठमाडौँ महानगरपालिकाले काम गरेन भन्ने खालको. तर म गर्वका साथ के भन्न चाहन्छु भने मेयर साहबले हामीले लिएर गएका कामहरूमा चाहिँ हुँदैन बजेट छैन भन्ने खालको कुरै छैन. वास्तवमा जति काठमाडौँका वडा सदस्यहरू वडा अध्यक्षज्यूहरू लगायतका सबै योजना लिएर गएपछि फर्काउनु भएको छ नि, त्यो चाहिँ हामी नौवटाले ऐतिहासिक फर्को मारेको जस्तै सबैजना खट्ने हो भने काठमाडौँ महानगरपालिका यो जुन खालको एउटा क्लिन द सिटी अभियान अन्तर्गत अथवा त्यस्तै खालका कार्यक्रमहरू मेयर साहबले लिएर आउनु भएको छ त्यसलाई यहाँले भन्नुभयो. जति पनि काम सहज रूपमा भएका छन् र बाहिरबाट हेर्दा महानगरपालिकाले काम गरेन सकेन भन्ने कुरा आइरहेको छ भनिहाले भनिहाल्नु, किन त्यो देख्ने मान्छेले महानगरपालिकाले काम गरेन भने होला जस्तो लाग्छ. त तपाईँले भन्नुभयो काम गरिरहेका छौँ भनिरहनु भएको छ, होइन काम सम्पन्न भइसक्यो. यस्तो रहेछ यहाँ चाहिँ यो वास्तवमा कस्तो रहेछ भने कतिपय कुराहरू 80-90% हावादारी काम गरेर के अरे हावादारी कुरा गरेर 20% ऊ गर्ने जितो काम गरे जस्तो देखिने रहेछ. 80% राम्रो काम गरेर हावादारी कुरा नबोल्ने मान्छेहरू चाहिँ पछाडि पर्दो रहेछ. यो नेपालको वास्तवमा यो अब के भनौँ विडम्बना भन्ने नै जस्तो लाग्छ हामीलाई. भनेपछि काम गरेको पनि देखिएन अलिकति प्रचारात्मक हिसाबले कुराकानी नभएको मात्रै हो, कामै नभएर शून्य नै मात्रै होइन. काठमाडौँ महानगरपालिकाले काम नगरेको अथवा यहाँभित्र नगरेको भएदेखि काठमाडौँ महानगरपालिकाले अहिले गौरवका साथ काठमाडौँ वरिपरि जोडिएका 10 नगरपालिकालाई त अन्तत बजेट विनियोग 1-1 करोड रुपियाँ अहिले तुरन्त यो वर्ष विनियोजित गरिराखेको छ भने योजना लिएर आउनुहोस् 1-1 करोड रुपियाँ हामी दिँदैछौँ भन्दैछौँ भने आफ्नो महानगरपालिकाभित्र काम नगर्ने भन्ने सवाल चाहिँ मैले देख्दिनँ. काम भएको छ, काम भएको छ, प्रचार भएको छ, त्यति नै मात्रै हो. तर वडामा कतिपय कुराहरू वडावासीले भन्छन्, वडाहरूले चाहिँ अनावश्यक तालिमहरूमै अल्झियो भन्ने कुरा पनि आरोप लाग्छ. अलिकति भनिदिनुहोस् न तालिमको कुरा भनिदिनुहोस् न के हो. यो एउटा पनि गम्भीर प्रश्न गर्नुभयो, धन्यवाद. कस्तो भने तालिमहरूमा अल्झियो भन्दा पनि यो चाहिँ नि अब हाम्रो ओडामा भनौँ न महानगरले चाहिँ नि प्रत्येक ओडालाई चाहिँ नि तालिमको लागि बजेट छुट्याइएको छ. त्यसमा पनि त्यो तालिमको लागि भनेर खासै त्यति धेरै उच्च स्तरले छुट्याएको छैन, न्यून बजेट छ. त्यो बजेटभित्र रहेर चाहिँ नि हामीले काम गर्नुपर्ने हुन्छ. अनि त्यसमा पनि तालिम भनेको मेरो विचारमा त्यसरी भन्नु पनि मिल्दैन. तालिमलाई चाहिँ एउटा बोझको रूपमा अब अल्झिरहेका छन् कतिपय महिला दिदीबहिनीहरू. चाहिँ यस्तो तालिम चाहिँ नि सिक्नलाई उहाँहरू आतुर पनि हुनुहुन्छ. हामीलाई चाहिँ नि उहाँहरूले फोन गरेर अथवा ओडामा आएर पनि सोधिरहनु भएको छ हुन्छ कि के कस्तो तालिमहरू भइरहेका छन्, कसरी सञ्चालन गरिरहनु भएको छ, हामीलाई पनि यसमा चाहिँ नि सरी गराउनु भनेर इच्छा देखाएर आउने महिला दिदीबहिनीहरूको पनि कमी छैन हाम्रो ओडामा चाहिँ नि. अनि त्यसरी अल्झिरहेको भन्न चाहिँ म चाहिँ हामीलाई चाहिँ नि मिल्दैन, किनभने ओडावासीहरूको चाहना अनुरूप हजुर उहाँको आवश्यकता उहाँहरूको आवश्यकता अनुसार अनुरूप. किनभने मेरो विचारमा तालिम भनेको हुनु जरुरी छ, किनभने यो काम काम न कासको रहेछ केही पनि होइन भन्ने होइन. कमसेकम 20-25 महिला दिदीबहिनीहरूमध्ये 4-5 मात्र त्यो तालिमबाट केही प्रतिफल पाउन सक्ने भने उहाँले भोलिको दिनमा चाहिँ नि आफू पनि आत्मनिर्भर हुन सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ क्या.
त्यो त्यतिकै त्यो व्यर्थको तालिम हो भनेर चाहिँ म भन्दिनँ, किनकि महिला दिदी बहिनीहरूको त्यो एउटा माध्यम हो जसले चाहिँ समाज एउटा परिवर्तन गर्न पनि एउटा भूमिका खेल्छ। त्यस्तै कुरा गर्ने हो भने त उसले नेपालमा त एनजिओ आइएनजिओ पनि त धेरै छन्, आइएनजिओ एनजिओले पनि त कति कार्यहरू सञ्चालन गर्दै आएका छन्, तर त्यसको रिजल्ट के पाएको छ त? विभिन्न विधामा काम गरिरहेको छन् तर केही रिजल्ट आएको छ के भएर? यो एनजिओ आइएनजिओले त खालि पैसा खाने काम गरेको छ, यताउति के पनि भन्छन्, तर उहाँहरूले पनि त अप्रत्यक्ष रूपमा त केही न केही सेवा प्रदान गर्नुभएको छ, केही न केही राम्रो फिडब्याक देखिने काम हुनु पर्यो। जस्तै भएको छ हाम्रो अब अहिले मैले यो कुरा राख्नु पनि जरुरी त छैन होइन, अन्य वडामा भए जस्तै हाम्रो नौमा पनि महिला सिप विकास क्षमता विकासको लागि जस्तो अभिवृद्धि गर्ने हिसाबले चाहिँ नि महिलाहरूलाई चाहिँ नि एउटा तालिम, जस्तै अब यो हाम्रो घरेलु जुत्ता बनाउने, मखमलको जुत्ता बनाउने, अनि महिला दिदीबहिनीहरूलाई चाहिँ नि एउटा सचेतना जनचेतना फैलाइने स्तरको महिला हिंसात्मक यस्तो खालको कार्यक्रम सञ्चालनमा ल्याएको छ, अनि आय आर्जनको, अनि जस्तो क्रिस्टल मालाहरू बनाउने उहाँहरू, किनभने हाम्रो नौवटा चाहिँ नि कस्तो भने त्यो वडा भित्रमा चाहिँ नि हाम्रो विभिन्न भनौँ न बागमती कोरिडोर एरिया पनि छ होइन, त्यहाँबाट चाहिँ नि हामीले त्यहाँ कस्तो भने ती महिलाहरू चाहिँ नि इच्छा देखाएर आउनुहुन्छ भने उहाँहरूलाई हामीले तालिममा किन सहभागी नगराउने, किन त्यसलाई चाहिँ नि त्यो तालिम चाहिँ नि अल्झिरहेको भन्ने, काम गर्ने महिलाहरू गर्दै जानुहुन्छ होइन, इच्छा देखाएर म काम गर्नु म सिक्छु म केही सिक्छु भनेर आउने महिलाहरूलाई चाहिँ नि हामीले किन पछि पार्ने त? आय आर्जन हो त्यति चाहिँ नि हो, किनभने आय आर्जनमा चाहिँ किन हामीले उहाँहरूलाई लगाउन सकिरहेको छैन, किनभने बजार व्यवस्थापनको अभाव, किनभने उहाँहरूले काम सिकिसक्नु भयो, तालिम पनि सिक्नुभयो, कुनै भनौँ न एउटा प्रडक्ट पनि गर्नु भइसक्यो सिकिसकेपछि, तर त्यसको लागि चाहिँ उचित बजार नपाउनु अभावले गर्दाखेरि यो प्रत्येक समस्या भनेको यो मेन मुख्य समस्या भनेको यही छ क्यामा काम गर्नको लागि समस्याहरू चाहिँ के छन् भन्नुहोस् त, कस्ता कस्ता समस्याहरू चाहिँ आउने गरेका छन्? वास्तवमा अहिले त वडामा पहिलो त मान्छेको महत्त्वाकाङ्क्षा बढी भएर वडालाई जिम्मेवारी भन्ने खालको कुरो गर्दाखेरि विभिन्न सामान्य श्रीमान श्रीमतीको झगडादेखि माथिल्लो तहसम्मका सबै वडामा आउने खालको एउटा थियो, अब त मोटामोटी रूपमा बानी परिसक्नु भएको छ। हामीले सकेसम्म रात बिहान जेसुकै नभनिकन गएर समस्या समाधान हल गर्ने बाटो रोजेकै छौँ, र वास्तवमै कतिपय कुराहरू त हामी काठमाडौँवासीको सबै थोक ओडाले गरिदिइहाल्छ, यस्तो छिमेकीको सामान्य एक इन्ची दुई इन्ची चार इन्चीको विवाद पनि ओडाले गरिदिइहाल्छ नि भनेर अर्कालाई तेर्स्याउने खालको, त्यो चाहिँ यसो गर्नुपर्छ समिति मार्फतबाट हामीले त्यसरी काम अगाडि बढाइरहेका छौँ। र त्यो विषयमा वास्तवमै अब अहिले त हामी पनि 20-21 महिनाको अवधि भयो, यो अवधिमा सबै खुसी नै हुनुहुन्छ। हामीले फेरि नौवडामा वडा कार्यालयमा प्रशासनिक काममा पनि छिरिसकेपछि निवेदनदेखि लिएर सबै कुरा आफै तल माथि आफै गरिदिएर सबै एकदम खुसी बनाएरै राखेका छौँ जस्तो लाग्छ। भनेपछि समस्याहरू वार्ड नम्बर 9मा खुसी हुनुहुन्छ, एकदम अत्यन्त खुसी हुनुहुन्छ। अब 100% 2% 5% सबै बेखुसी हुनु बेलै कुरो हो, तर पनि सबैजना धेरै साथीहरू खुसी। निर्वाचित हुनुभन्दा अगाडि तपाईँले देख्नुभएको महानगरपालिकाको वडा कार्यालय र आफू निर्वाचित भएर आइसके पछाडि आफैले नेतृत्व गरिसके पछाडि देख्नुभएको वडा कार्यालय कत्तिको फरक पाउनुभयो? के रहेछ? हामीले हिजो बाहिर बस्दाखेरि हेर्दा बोल्ने कुराहरू र त्यहाँभित्र जिम्मेवारी वहन गर्दाखेरि गर्ने कामहरू, होइन त्यो त म 9 वडा कार्यालयमा सम्बन्धित भएर काम गरेको झन्झनै 35 वर्षको अवधि भयो, सबै सचिवज्यूहरू लगायतका सबैसँग हाम्रो त राम्रै तालमेल थियो। अब त्यो के काम गर्ने भनेको एउटा कुर्सीमा बसेकाले मात्रै भन्दा पनि सबैले सहजीकरण गरेर गर्ने सिलसिलामा हामीसँग त यसरी गर्नुपर्छ भनेर सल्लाह पनि माग्नुहुन्थ्यो र त्यो अनुसारले चल्थ्यो भने त्यस्तो खासै भिन्नता देखिँदैन, किनभने हामी सामाजिक क्षेत्रमा 30-35 वर्षदेखि लागेको हुनाले त्यस्तो खासै भिन्नता देखिएको छैन। त्यति बेला पनि काम हुन्थ्यो, अब अलिकति
उहाँहरूलाई प्राविधिक कुराले जस्तो हामी निर्वाचित प्रतिनिधिहरूले 20-19 अलिअलि कानुनसँग पनि सामान्य रूपमा तलमाथि पारेर पनि व्यावहारिक कुरालाई अगाडि बढाएर लिएर जान्थ्यौँ भने त्यति बेला कानुनी रूपमै मात्रै हेर्नुहुन्थ्यो भने अहिले खासै तेह्रमा र अहिले अलिक खासै भिन्नता जस्तो लाग्दैन. त्यहाँका 9 वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूले त्यस्तो भिन्नता पाउनुभएको जस्तो लाग्दैन भने मलाई त्यही हो. उहाँले भनेको जस्तै सहज रूपमा काम गर्नको लागि सहजै छ. काम गर्न एकदम त्यस्तो अवरोध चाहिँ आइपरेको चाहिँ छैन. राम्रै सहज तरिकाले नै भइरहेको अनुभव हुन्छ. अब आउने सेवाग्राहीहरूले चाहिँ अलिकति के भन्नुहुन्छ नि, अलिकति ओडा सैनी अलिकति सानो भयो, अलिकति त्यसलाई चाहिँ फराकिलो बनाउनु पर्यो. अब कर्मचारी भनौँ न, तलब उहाँ कर्मचारी हुनुहुन्छ, उहाँहरूले चाहिँ नि अलिकति सेवा चाहिँ कसरी, पहिला चाहिँ अलिकति ढिलाइ हुन्थ्यो भने अहिले चाहिँ अब जनप्रतिनिधि आइसकेपछि चाहिँ उहाँले चाहिँ सजिलो काम चाहिँ सजिलो तरिकाले सहज तरिकाले भएको महसुस पनि. तर पहिला कर्मचारी भन्दा बर सजिलो हुन्थ्यो, अहिले चाहिँ जनप्रतिनिधि आइसी झन् झन् जटिल भयो भन्ने पनि त लाग्छ. त्यो त यस्तो हाम्रो ओडामा चाहिँ त्यस्तो गुनासो चाहिँ आएको जस्तो लाग्दैन मलाई. किन भने उहाँहरूले सजिलो सहज तरिका, किनभने हामी 5-6 भनौँ 4 सदस्यमा उहाँहरू अब विभिन्न भेगबाट होइन, अब एउटा नौको भेगबाट आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई कुरा राख्नुहुन्छ कि ल यस्तो यस्तो भयो, काम पऱ्यो, अब यो कसरी गर्ने होला भनेर. कतिपयले त अब अफिस जानुपर्ने स्थिति हुन्छ, उहाँहरूले चाहिँ भ्याउनु हुँदैन. हामीले चाहिँ उहाँहरूलाई चाहिँ आफै सेवा गरेर तल कर्मचारीहरूसँग भन न उहाँलाई समयमै गरेर भए पनि कागजहरू पेस गरेर उहाँको के समस्या छ ल उहाँलाई मिलाइदिनु पऱ्यो भनेर चाहिँ हामी आफै प्रत्यक्ष सहजीकरण गराइदिइरहेको पनि छौँ. र त्यो उहाँहरूले पनि फिल गर्नुभएको छ. अब एकाध कोही अब त्यस्ता हुनुहुन्छ, कतिपय थोरै मात्र हुनुहुन्छ कि अलिकति सन्तोषजनक चाहिँ हुनुहुन्न हाम्रो कामबाट सायद होइन, तर प्रायले किन सन्तोषजनक हुनुभयो हुन्न भने चाहिँ किनभने कहिले पाए यस्तो काम आउँछ आइपर्छ कि त्यो एउटा कानुनभन्दा बाहिरको काम हुन्छ कि जो गर्नै पर्ने. अब तपाईँहरू जनप्रतिनिधिहरू भएको हामीलाई के काम त, किन त तपाईँहरू आएपछि त हामीले सहज तरिकाले पाउनुपर्ने. जस्तो अब घटना दर्ता सम्बन्धीको काम कुरामा चाहिँ नि अब हामीले चाहिँ नि बोल्न मिल्दैन, तर त्यस्तोमा चाहिँ हामीलाई दबाब आइपर्छ क्या. अब यो चाहिँ किन गर्नु भएन, तपाईँहरू त जनप्रतिनिधि आएपछि हामीले जिताएको होइन तपाईँहरूलाई भन्नु पनि उहाँले कुरा राख्नुहुन्छ. उहाँहरूले कुरा राख्नु जायजै पनि हो, किनभने हामी उहाँहरूको सेवक हो होइन, उहाँहरूको हामीले सेवा गर्नै पर्छ भने चाहिँ हामी एउटा अठोट लिएर आइसकेपछि अलिकति कानुनले रोकेको छ त्यो कुरा अलिकति उहाँहरू त्यही भएर पनि डिसेटिस्फाई हुनुहुन्न. 2 वर्ष नपुग्दै करिकरी विकास निर्माणको काम सम्पन्न भइसक्यो, हामी 90% हारिमा सबै सिद्धाइसक्यौँ भन्नुभएको छ. अब 3 वर्ष के गर्नुहुन्छ त? होइन, काम त अझै पनि 9 वडामा एउटा के समस्या छ भने खाने पानीको त्यहाँ चाँदनी टोल भन्ने ठाउँमा राम मन्दिर गौशाला ओह्रालो त्यहाँ यो पुरानो पूर्जा नभएका जग्गाहरू छन्, नदीका जग्गाहरू त्यहाँ त्यो 78 घरका मान्छेहरूले पानी त्यतिकै त्यो धारामा पाइपमा जोडेर खाइरहनु भएको छ. त्यसमा हामीले पटक पटक खानेपानीसँग सम्बन्ध गरेर त्यहाँ अस्थायी धारा के अरे मिटर जडान गरिदिएर त्यो अस्थायी मिटरमा चाहिँ खानेपानी खुवाइदिनु पऱ्यो भन्ने खालका कुरा गर्दाखेरि त्यो भइरहेको छैन. ती यी समस्याहरूको बारेमा लागौँला. अहिले अब हाम्रो बागमती सभ्यताले पनि आफ्ना खालका कामहरू गरिरहेको छ. जस्तो अब सबै कुरा ढल बाटो मात्रै होइन, अब हामी सार्वजनिक ठाउँमा सार्वजनिक शौचालय, सार्वजनिक पार्कहरू, सार्वजनिक जग्गा संरक्षण आदि कामहरू गर्ने लक्ष्य राखेका छौँ. सार्वजनिक जग्गा संरक्षण गर्न पनि एउटा महत्त्वपूर्ण कार्य भइरहेको छ. वडा 9 पनि धेरै सार्वजनिक जग्गाहरू अतिक्रमण भइरहेका छ भइरहेका छन्. हामीले चाहिँ त्यसमा 9 वडामा सार्वजनिक संरक्षण समिति भनेर एउटा हामीले हुन त त्यो वैधानिक रूपले गर्न नमिल्ने नै हो, तर पनि काम गर्न सजिलो होस् भनेर ओडाभरिका बुद्धिजीवीहरू लाई राखेर एउटा समिति बनाएका छौँ. उहाँहरूले काम गरिरहनु भएको छ. अब हामीले त्यो कुमारी मन्दिरको छेउमा 1 रुपियाँ जग्गा एकजनाले दर्ता गर्न खोज्दै गरेका अवस्थामा अहिले हामी त्यसैमा लडिरहेका छौँ. अहिले हामीले त्यो 1 रुपियाँ जग्गा चाहिँ अस्ति अमिल ल्याएर पनि छुट्यायौँ. अब त्योलाई हामी कम्पाउन्ड वाल नगरपालिका ओडाले पहल गरेर कम्पाउन्ड वाल राखेर त्यसलाई संरक्षण गर्ने भन्ने खालको कुरो गरेका छौँ. अर्को शारदा स्कुलनेरी एउटा 8 जग्गा
त्यो आठआना जग्गा छ, त्यो पनि अब हामी उसलाई अहिले फिल्डको गोतारमा आएका छौँ, त्यो पनि हामी संरक्षण गरेर हामी अहिले जति जग्गाहरू भेटिन्छन् अनि पुराना ढुङ्गे धाराहरू पनि दुई तिनवटा छन्, ती ढुङ्गे धाराहरूमा चाहिँ अहिले सर्वसाधारणले आफू चर्चेर राखिसकेको अवस्था छ, त्यसमा पनि हामी त्यो फिल्डको गोतार मागेर त्यसलाई पनि हामी अब संरक्षण गरेर सकिन्छ ढुङ्गे धारा त्यहाँ पानीको सोर्स भयो भने राख्ने, नभए पनि एउटा पार्कको रूपमा स्थापित गराइदिने भन्ने खालको कुरो गरेर हामी र गरिराखेका छौँ। र सार्वजनिक जग्गा संरक्षण समिति अब पहिलेको जस्तो हो बहु सबै त आउन सक्ने सम्भावना कम छ, जति हामीले थाहा पाएका छौँ पुराना बुढाबुढीहरूसँग राय सल्लाह सुझाव मागेर कहाँ कहाँ के थियो कसरी थियो भन्ने खालका कुरा मागेर हामी त्यसरी संरक्षण गर्नलाई समिति नै बनाएका छौँ। हामीले पुराना व्यक्तिहरूलाई कहाँ कहाँ सार्वजनिक जग्गा थियो भने उहाँहरूलाई एकिन हुन्छ, उहाँहरूसँग सल्लाह लिएर काम गरेका छौँ। वडामा विशेष गरी वडा सदस्यहरूलाई कस्ता समस्या लिएर वडावासीहरू आउने गरेको पाउनु भएको छ यहाँले नवनवरको हकमा? उहाँहरूको आफ्नो समस्याहरू मेरो यो समस्या हो भन्ने बढी समस्या चाहिँ कस्ता समस्या आउँछन्? मुख्यतया त अब वडामा आउने भनेको अब अहिले यो निर्माण सम्पन्न अहिलेको चाहिँ एकदम भनौँ न जटिल समस्या भनेकै अब छोराछोरीलाई बाहिर पठाउने अवस्था हुन्छ, अनि घरलाई चाहिँ नि अब भनौँ न हजुरले एउटा त्यो एउटा हजुर ब्याङ्क दिँदो राख्नुको लागि कुनै एउटा आधार देखिएन, त्यसको लागि निर्माण सम्पन्न पनि भएको छैन, अनि समस्या भनेकै अहिले चाहिँ त्यही छ। भनेपछि काठमाडौँ महानगरको वार्ड नम्बर 9 बढीभन्दा बढी समस्या निर्माण सम्पन्नकै समस्या भोग्नु परेको छ हजुर, के कारणले होला त्यो? अब त्यतिखेर अब भनौँ न कारण भन्यो भने त्यतिखेर अब घर सम्पन्न घर बनाउनु त भएको थियो, तर त्यति बेला त्यस्तो खालको अब के कानुनी अनिवार्यता नभएर होला अहिले बाध्यकारी, किनभने अब अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ नि उहाँहरूलाई चाहिँ एउटा करको दायरामा पनि ल्याउनु हो यो निर्माण सम्पन्नता गर्नु भने निर्माण सम्पन्न गर्नु भनेको। तर करको कुराकानी गर्दा महानगरपालिकाको कर तिर्नको लागि जति सहज बनाउनु पर्थ्यो वडा कार्यालयमा त्यति सहज भएन भन्ने बेला बेला आउँछ, तिर्न इच्छुक भए पनि विभिन्न कारणले चाहिँ हामी त गौरव साथ के भन्छौँ भने काठमाडौँ महानगरपालिका अस्ति असार मसान्तमा पनि 1 महिनामै 10 करोड रुपियाँ उठाएको थियो काठमाडौँ महानगरपालिका 9 वडामा। हामी कहाँमा चाहिँ कर तिर्न भनेर मान्छे आउनु भने त्यो भर्नेदेखि लिएर वडा सदस्यहरूले त्यहाँ निवेदन लेखिदिने भरिदिने सबै आफै गरिराखेका छौँ, त्यो चाहिँ गौरवका साथ हामी त्यहाँ अहिले हजुर त्यहाँ जानुभयो भने गौरवका साथ भन्छौँ हामी करको सहजीकरणमा चाहिँ साँच्चै भन्यो भने सबैभन्दा अग्रस्थानमै हामी पर्छ। महानगर 32 वडा मध्ये सबभन्दा अगाडि कर सङ्कलन सेवाग्राहीले आफ्नो करलाई फिर्ता नजाने बनाउने चाहिँ हामीले जस्तो अब कतिपय घर बाल कर 50,000, 60,000 आदि इत्यादि गरेको छ भने कोही मान्छे 10-15,000, 20,000 जति त्यस्तैमा आउनु भएको छ भने आखिर करको दायरामा आइसकेपछि आगम पराकम बढ्दै जान्छ, आखिर सो त त्यो दायरामा ल्याउने हो भन्ने हिसाबले हामीले कसैको लाई लाखा पाखा नगरिकन इमान्दारी साथ सेवाग्राहीलाई गरिदिने गर्छौँ। अलिकति हामी कहाँ हजुरले भने जस्तो करमा के चाहिँ हो भने 1-2 घन्टा लाइन बस्नुपर्ने बाध्यकारी स्थिति छ, त्यो पनि हाम्रो वडा भवन अब टेन्डर भइसकेको छ, अब काम अब सम्भवतः हामी यो 1 महिनाभित्रैमा हामी वडा भवनको शिलान्यास गर्दैछौँ कारणले गर्दाखेरि मात्रै हो, नभएदेखि आएर चाहिँ सेवाग्राही त्यत्तिकै फर्केर जानुपर्ने अवस्था चाहिँ छैन। भनेपछि वडा नम्बर 9 आउने सेवाग्राहीले सहज रूपमा सेवा लिएर हाँसी खुसी भएर जान पाउनुहुन्छ, एकदम ढुक्क छ, यति खुसी बनाउनु भएको छ यति हामी 9 सेवाग्राहीको विषयमा चाहिँ सेवाग्राहीहरूलाई सँगै पनि यहाँहरूले राय बुझ्दा गर्दा हुन्छ। भनेपछि 32 वडा मध्ये नमुना वडा बनाउने प्रयासमा यहाँहरू हामीहरू एकदम छौँ, हामी वास्तवमा नमुना पनि यथार्थ अब अन्तर्राष्ट्रिय विमानस्थल पनि यही वडामा भएको र धेरै कुराहरू 9 वडा एउटा जस्तो राम मन्दिर यो चाहिँ विश्व सम्पदा सूचीमा परेको राम मन्दिर यहीँ वडामा भएको पशुपतिको छेउ आदि अब यहाँ विभिन्न सङ्घ संस्थाहरू भएकोले यहाँ हामीले अलिकति अग्र भूमिका गरेर चाहिँ विकास निर्माण गर्नुपर्छ भनेर लागेका छौँ र टिममा हामी वास्तवमा
अहोरात्र खटिएर सबैजना नै लागेका छौँ त्यो एकदम समय दिनमै यहाँ दुवैले धेरै धन्यवाद यहाँहरूलाई पनि धन्यवाद र समग्र नौवडावासी तथा सबै नेपाली दाजुभाइहरूलाई हामी नौवडाका प्रतिनिधिको हिसाबले सबैलाई नमस्कार धन्यवाद दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 9 भएका विकास निर्माण समस्या चुनौतीका विषयमा केही प्रसङ्ग यहाँलाई जानकारी गराउने प्रयास गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु नमस्कार